साथीहरू नमस्ते, स्वागत छ तपाईलाई। आज लोक सेवा आयोग अप्राविधिक तर्फको न्याय प्रशासन परराष्ट्र लेखा परीक्षण र संसद सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सुसरह पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भएको छु। आज मात्रै लोक सेवा आयोगले नायब सुब्बाको ठुलो मात्रामा विज्ञापन प्रकाशन गरेको छ र धेरै साथीहरूलाई यसको पाठ्यक्रमको बारेमा जिज्ञासा हुन सक्छ। पाठ्यक्रम परिवर्तन भयो कि भएन र पाठ्यक्रम के कस्तो छ भन्ने विषयमा तपाईलाई जानकारी हुन सक्छ र यसको विषयमा हामीले विस्तृत रूपमा जानकारी तपाईलाई दिनेछौँ। आजको यो भिडियोमा पाठ्यक्रममा के कस्ता कुराहरू समावेश गरिएको छ, कति पूर्णाङ्कको रहेछ भन्ने बारेमा तपाईले हामीले विस्तृत जानकारी दिनेछौँ। सबैभन्दा सुरुमा लोक सेवा आयोगको नायब सुब्बाको पाठ्यक्रमलाई तीनवटा पत्रमा विभाजन गरिएको छ। पहिलो भनेको प्रथम पत्रमा जेके आइक्यू हुन्छ, वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तर रहने गर्छन्। त्यस पछाडि द्वितीय पत्रमा हुन्छ कार्यालय सञ्चालन व्यवस्थापनसँग सम्बन्धित हुन्छ र तृतीय पत्र भनेको सेवा समूहबाट हुने गर्दछ। र सबैभन्दा सुरुमा हामी जानौँ प्रथम पत्र। यो प्रथम चरणको प्रथम पत्र भनिएको छ। यसमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, जनरल नलेज र जनरल मेन्टल एबिलिटी टेस्ट भनेको छ। यो भनेको पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 40 हुन्छ। वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तर रहने गर्छन्। 50 वटा प्रश्न हुन्छन्, 30 वटा जेके, 20 वटा आइक्यूका प्रश्न सोधिने गर्छ। प्रत्येक प्रश्नको 2 अङ्क प्राप्त हुन्छ र समय 45 मिनट हुन्छ र यसबाट प्राप्त अङ्कको 50% अङ्क मात्रै जोडिनेछ भनेर भनिएको हुन्छ। र अर्को कुरा भनेको लिखित परीक्षा भनेको छ। द्वितीय चरणको लिखित परीक्षा भनेको छ द्वितीय चरणको द्वितीय पत्रमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भन्ने टपिकबाट हुन्छ र त्यसमा पनि पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 40 हुन्छ। यो चाहिँ विषयगत हुन्छ, लेख्नुपर्ने हुन्छ, लिखित परीक्षा हो यो चाहिँ। र प्रथम पत्र उत्तीर्ण गरिसकेपछि मात्रै द्वितीय चरणमा सहभागी हुन पाइन्छ। यसमा चाहिँ 5 नम्बरका छोटो अङ्कका प्रश्न 14 वटा सोधिने गर्दछ र 3 वटा प्रश्न लङ क्वेसन भनेको 10 नम्बरका क्वेसन सोध्ने गर्छ। जम्मा 2 घण्टा 30 मिनटको समय हुन्छ सेकेन्ड पेपरमा। र थर्ड पेपर यानि कि तृतीय पत्रमा पनि सेवा समूह सम्बन्धी हुन्छ। 100 पूर्णाङ्कको, उत्तीर्णाङ्क 40 हुन्छ। छोटो र लामो गरी तपाईले चाहिँ वस्तुगत प्रश्न रहने गर्छन्। यो चाहिँ सम्बन्धित पाठ्यक्रममा दिए अनुसार हुन्छ। अझ तपाईलाई जानकारी गराउँ, नायब सुब्बाको प्रथम पत्र र द्वितीय पत्र सबैको एउटै हुन्छ भने तृतीय पत्र सेवा समूहको फरक हुन्छ। न्यायको छुट्टै, प्रशासनको छुट्टै, लेखाको छुट्टै, परराष्ट्रको छुट्टै, यसरी फरक हुन्छ। यसको पनि समय 2 घण्टा 30 मिनट नै हुन्छ। अब चाहिँ हामीले जान्नुपर्ने कुरा के हो भन्दा अन्तिम चरण हुन्छ। यो तपाईले प्रथम चरण द्वितीय चरण पार गरिसकेपछि तपाईले अन्तिम चरणमा जानुपर्ने हुन्छ। त्यो भनेको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हो। कम्प्युटर सिप परीक्षणको पूर्णाङ्क 10 को हुन्छ भने अन्तर्वार्ताको लागि 40 को हुन्छ। र अर्को कुरा भनेको तपाईले यो प्रथम र द्वितीय चरण पार गरिसकेपछि मात्रै तपाईले अन्तिम चरणमा सहभागी हुनुहुन्छ। अर्को कुरा भनेको यो तपाईले नायब सुब्बाको प्रथम पत्रमा के कस्ता कुराहरू समावेश गरिएको छ भन्ने कुरा तपाईले जान्न जरुरी छ। यो कुरा तपाईले जान्नु होला। यहाँ चाहिँ के भनेको छ त भन्दा सामान्य ज्ञानमा तपाईले ब्रह्माण्ड सम्बन्धी जानकारी तपाईले लिनुपर्ने हुन्छ। यसमा चाहिँ सौर्यमण्डल, ब्रह्माण्ड अन्तर्गत चाहिँ अब यो सौर्यमण्डलको कुरा लिनु पर्यो। अनि पृथ्वीको परिचय र उत्पत्ति गतिको बारेमा जानकारी तपाईले लिनुपर्ने हुन्छ। र विश्वको भूगोलबाट तपाईले महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर लगायतका विषयमा तपाईले जानकारी प्राप्त गर्नु पर्यो। त्यस पछाडि नेपालको भूगोलबाट नेपालको धरातलीय स्वरूपको किसिम र विशेषता, प्राकृतिक स्रोतहरू, भौगोलिक विविधता र जनजीवन, त्यस पछाडि नेपालमा पाइने हावापानीको किसिम, माटोको प्रकार, अनि सामाजिक, आर्थिक, राजनीतिक अनि जीविकोपार्जनमा विविधता, यी कुराहरू तपाईले जान्नुपर्ने हुन्छ। यो भनेको नेपालको भूगोलबाट। अनि विश्वको भूगोलबाट म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्रामको घटना, कारण र परिणामहरू पनि तपाईले जान्नु पर्यो। यहाँबाट तपाईलाई वस्तुगत बहुवैकल्पिक प्रश्न सोध्ने गर्छ। अनि नेपालको इतिहास अन्तर्गत प्राचीन कालदेखि हालसम्मका समग्र गतिविधि तपाईलाई जानकारी हुनुपर्छ। यो किराँतकाल, लिच्छवीकाल, मध्यकाल, सामाजिक, आर्थिक, राजनीतिक अवस्था,
आधुनिक इतिहासको राजनीतिक घटनाक्रम, कारण र परिणाम जान्नु पर्यो। अनि नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था भनेको छ तपाईँले यहाँबाट पनि प्रथा, परम्परा, धर्म, जात, जाति, भाषा, संस्कृति, कला, साहित्य, सङ्गीत यी बारेमा पनि तपाईँले जानकारी प्राप्त गर्नुपर्छ। अनि सांस्कृतिक सम्पदाको विकास र यिनीहरूको किसिम, विशेषता, महत्त्वको पनि तपाईँले जानकारी लिनु पर्यो। नेपालको आर्थिक अवस्था के कस्तो छ तपाईँ अपडेट हुनु पर्यो। विकासका पूर्वाधारहरूको बारेमा पनि तपाईँले जानकारी हुनुपर्छ। र सँगसँगै विज्ञान, प्रविधि र स्वास्थ्यबाट पनि तपाईँले प्रश्न सोध्ने गर्छ। त्यहाँबाट चाहिँ विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव के छ, अनि जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा, क्रम विकास र वंशाणु, स्वास्थ्य, रोग, खोप, खाद्य, पोषण, सरसफाइ यी बारेमा पनि तपाईँले जानकारी हुनु पर्यो। दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधिको बारेमा पनि तपाईँलाई जानकारी हुनुपर्छ। अनि पारिस्थितिक पद्धति, वातावरणबाट पनि तपाईँलाई प्रश्न सोध्ने गरिन्छ। अनि अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट पनि तपाईँलाई सोध्ने गर्छ। जस्तो यो नेपालका छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्ध के कस्तो छ, संयुक्त राष्ट्र सङ्घ अनि क्षेत्रीय सङ्गठनहरूको बारेमा पनि तपाईँलाई यावत विषयमा जानकारी हुनुपर्छ। अनि यो राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद यी समसामयिक कुराहरू पनि तपाईँलाई पनि जानकारी हुनुपर्छ। त्यस पछाडि अर्को छ यो सामान्य ज्ञान, सामान्य बौद्धिक परीक्षण भनेको आइक्यू हो। आइक्यू तपाईँलाई 20वटा प्रश्न सोध्ने गरिन्छ। 40 पूर्णाङ्कको हुन्छ आइक्यू भनेको। अब यसमा चाहिँ सामान्य तार्किक, शाब्दिक तार्किक परीक्षण भन्ने हुन्छ। यसमा चाहिँ अलि नर्मलै क्वेसन हुन्छन्। यसमा चाहिँ अब सिरिज हुन्छ, एनोलोजी हुन्छ, क्लासिफिकेसन हुन्छ, कोडिङ डिकोडिङ हुन्छ। त्यस पछाडि यसमा चाहिँ अब र्याङ्किङ अर्डर हुने भयो, दिशा र दूरी हुन्छ, यी यावत हुन्छन्। कारण, भनाइ र कारण, त्यस पछाडि कार्य, यी कुराहरू हुन्छन्। अनि मात्रात्मक अथवा सङ्ख्यात्मक तार्किक परीक्षण भनेको हुन्छ। यसमा चाहिँ अब सिरिज हुन्छ, यही अनुरूपता हुन्छ, वर्गीकरण हुन्छ, कोडिङ डिकोडिङ हुन्छ, अनि यी कुराहरू हुन्छन्। यी यावत विषयहरू नाफा नोक्सान, मितिपात्रो, समय र काम, अनुपात, दशमलव, भिन्न, प्रतिशत यी कुराहरू तपाईँले यसमा अध्ययन गर्नुपर्ने हुन्छ। अनि अशाब्दिक तार्किक परीक्षण भनेको छ यो चाहिँ यसमा चाहिँ तपाईँका फिगरका कुराहरू हुन्छन्। यसमा चाहिँ अब सिरिज हुन्छ, एनोलोजी, क्लासिफिकेसन, कोडिङ डिकोडिङका कुराहरू यसमा हुन्छन्। अनि पानीमा देखिने आकृति, एनामा देखिने आकृति, अन्तर्निहित आकृति, स्थानान्तर यी यावत कुराहरू तपाईँले चाहिँ यसमा पढ्नुपर्ने हुन्छ। यी भए प्रथम पत्रमा समावेश गरिने टपिकहरू। अब कुन टपिकबाट कति प्रश्न सोध्ने गर्छ भनेर तपाईँले यो तालिका हेर्नुभयो भने तपाईँले मजाले जानकारी प्राप्त गर्नुहुनेछ। यसमा चाहिँ अब 30वटा, जम्मा 30वटा जिकेका क्वेसन सोध्ने गरिन्छ। 20वटा के त भन्दा आइक्यूका प्रश्न सोध्ने गरिन्छ। जम्मा 100 मार्क्सको यो चाहिँ कस्तो हुन्छ, 100 मार्क्सको परीक्षा हुन्छ प्रथम पत्रको। अब साथीहरूका लागि रहेको छ द्वितीय पत्र। द्वितीय पत्र भन्नु नै समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भन्ने टपिक हुन्छ। यसमा चाहिँ यसको किताबको नामै त्यही हुन्छ। अब यसमा सिलेबसमै त्यही उल्लेख गरिएको छ। यसमा चाहिँ कसरी विभाजन गरिएको हुन्छ भन्दा खण्ड ए, बी, सी गरेर विभाजन, 3 खण्डमा विभाजन गरिएको हुन्छ। खण्ड ए लाई चाहिँ नेपालको भौगोलिक, सामाजिक, आर्थिक अवस्था भनेर दिइएको हुन्छ। यसबाट तपाईँलाई सर्ट क्वेसन 5वटा, लङ क्वेसन एउटा गरेर जम्मा 35 पूर्णाङ्कको सोधिएको हुन्छ। जसमा नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था अन्तर्गत नेपालको भौगोलिक स्वरूप, किसिम र विशेषता, राजनीतिक भूगोल, हावापानी र जल सम्पदा, तिनीहरूको स्थिति, महत्त्व, वन सम्पदाको अवस्था, महत्त्व, वन विनाशका कारण, संरक्षणका उपायहरू पढ्नुपर्ने हुन्छ। अनि प्रचलित प्रमुख धर्म, जात जाति, भाषा भाषी र संस्कृतिको बारेमा अध्ययन गरेको हुनुपर्छ। अनि आर्थिक विकासका पक्षहरू अनि आर्थिक विकासका सम्भागहरू, योजनाबद्ध विकास र चालु आवधिक योजनाको जानकारी, जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइसराई, वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण प्रदूषण, जलवायु परिवर्तन, नदीको विकास, अनि ज्वलन्त विषयहरू पनि तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। यो चाहिँ लेख्नुपर्ने कुरा हो। यहाँ यो टपिकबाट चाहिँ तपाईँलाई लेख्नुपर्ने प्रश्न आउँछन्, अध्ययन गर्नुपर्ने हुन्छ। गरिबी, बेरोजगारी, जनस्वास्थ्य, खाद्य सुरक्षा, सामाजिक सुरक्षा, ऊर्जा सङ्कट, सूचना प्रविधि र सामाजिक सञ्जाल यी चाहिँ ज्वलन्त विषय हुन्। ज्वलन्त विषयबाट पनि तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू पनि तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। समसामयिक कुरासँग तपाईँ चाहिँ अध्ययनशील हुनुपर्ने हुन्छ। तपाईँ त्यसमा चाहिँ अध्ययनशील हुनुभयो भने तपाईँलाई त्यहाँबाट पनि प्रश्न सोध्ने गर्छ। अब छ खण्ड बी।
खण्ड बी भनेको 35 पूर्णाङ्कको हुन्छ। यसमा चाहिँ अब नेपालको खास गरी संवैधानिक व्यवस्था र सरकार भन्ने टपिक हुन्छ। यस अन्तर्गत नेपालको संविधानका मूलभूत विशेषता के छन्? मौलिक हक र कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडे, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बारेमा तपाईँले अध्ययन गरेको हुनुपर्छ। त्यस पछाडि नेपालमा संघीयता, केन्द्रीय, प्रादेशिक र स्थानीय सरकार भन्ने हुन्छ। अब नागरिकहरूको दायित्व, कर्तव्य, नागरिक समाज र नागरिक चेतना, शिक्षा, कानुनको अर्थ र महत्त्व, कानुनका स्रोतहरू नजिर, अनि कानुनी राज्यको अवधारणा र महत्त्व, समावेशी र समानुपातिक प्रतिनिधित्व, लोकतन्त्र र मानवाधिकार तपाईँले यो अध्ययन गरेको हुनुपर्यो। र सँगसँगै सूचनाको हक र पारदर्शिता, ई गभर्नेन्स भनेको विद्युतीय सुशासन, सदाचार प्रवर्धन, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार निवारण सम्बन्धी कानुनी व्यवस्था, यी टपिकबाट तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। यी टपिक तपाईँले अध्ययन गरिसकेपछि तपाईँले खण्ड बीमा रहेको पाठ्यक्रममा समावेश गरेका टपिकहरू यी हुन्। यो पनि खण्ड बी पनि 35 पूर्णाङ्कको हुँदै गरेको छ। र खण्ड सी भनेको सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनबाट हुन्छ। यो पनि 30 पूर्णाङ्कको हुन्छ। यसमा चाहिँ 4वटा प्रश्न सर्ट क्वेसन हुन्छन् र एउटा प्रश्न लङ क्वेसन हुन्छ। त्यस हिसाबले यसमा चाहिँ कार्यालय व्यवस्थापन अन्तर्गत कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम, कार्यालयमा व्यवस्थापन सूचना प्रणाली MIS को आवश्यकता र महत्त्व, यी कुरा अध्ययन गर्नुपर्ने हुन्छ कार्यालय व्यवस्थापनबाट। अनि लेखा प्रणाली र राजस्व प्रशासन भन्ने हुन्छ। यसमा चाहिँ सरकारी लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी, सरकारको आर्थिक कार्यप्रणालीको जानकारी, जेन्सी संस्था प्रणाली, राजस्व संस्था प्रणाली, धरौटी संस्था प्रणाली, राजस्व प्रशासन, कर, भन्सार, अन्तशुल्क सम्बन्धी जानकारी तपाईँमा हुनु पर्यो। अनि सरकारी बजेट सम्बन्धी जानकारी हुनु पर्यो। सँगसँगै तपाईँले बेरुजुबाट पनि तपाईँले जानकारी हुनुपर्छ। यति मात्रै होइन, सरकारी लेखा भनिएको छ, यहाँ लेखाको पनि तपाईँ एक्टिभ हुनुपर्ने हुन्छ। सँगसँगै अन्य जो सूत्र, TSA, अनि LMBIS, PLMBIS, PAMS, यी कुराहरू छन्, यी सफ्टवेयरहरू, यी सफ्टवेयरको बारेमा पनि तपाईँले जान्नुपर्ने हुन्छ। यहाँ उल्लेख नगरिएको भए तापनि यी कुराहरू जान्नुपर्ने हुन्छ। अनि निजामती सेवा ऐन अन्तर्गत अब निजामती सेवा ऐन 2049, नियमावली 2050 यो अध्ययन गर्नुपर्ने हुन्छ र अब अहिलेलाई। तर अब निजामती सेवा ऐन आउँदैछ, निजामती सेवा ऐन आयो भने त्यो निजामती सेवा चाहिँ स्वतः मान्य हुन्छ है। पुरानो भन्दा पनि नयाँ चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ, यति कुरा छ। अब प्रदेश स्थानीय तहको स्थानीय सेवा भनेको छ, यो कुरा तपाईँले जानकारी हुनु पर्यो। सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व, सार्वजनिक सेवा प्रवाहको निकाय, तरिका, माध्यम, सार्वजनिक सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार र कर्तव्य, यी कुराहरू पनि तपाईँले अध्ययन गरेको हुनुपर्छ। यो भयो लोक सेवा आयोगको नायब सुब्बाको द्वितीय पत्रकोमा उल्लेख गरिएको पाठ्यक्रम। र अब चाहिँ रहेको छ तपाईँको लागि चाहिँ तृतीय पत्र, जो सेवा समूहबाट। साथीहरू, अब चाहिँ हो तपाईँहरूलाई फरक हुने भनेको। जस्तो तपाईँहरूले नायब सुब्बाको प्रथम र द्वितीय पत्र सबै सेवा समूहले एउटै पढ्नुपर्ने हो। जसले न्याय पढे पनि, तपाईँले न्यायको इक्जाम दिए पनि, सामान्य प्रशासनको दिए पनि, लेखाको दिए पनि, परराष्ट्रको दिए पनि तपाईँले एउटै नै पढ्नुपर्ने हो, सेकेन्ड पेपर र फर्स्ट पेपर। तर थर्ड पेपर भनेको सेवा समूह सम्बन्धी हुने भएकोले तपाईँका लागि फरक हुन्छ। अब यो चाहिँ रहेको छ सबैभन्दा सुरुमा यो सामान्य प्रशासनको सामान्य प्रशासन समूहका लागि चाहिँ यो टपिक रहेको छ, यो सिलेबस। यसमा पनि खण्ड A, B, C गरेर दिएको हुन्छ। खण्ड ए चाहिँ 35 पूर्णाङ्कको हुन्छ, 5वटा सर्ट क्वेसन र एउटा चाहिँ लङ क्वेसन गरेर जम्मा 35 पूर्णाङ्कको हुन्छ। यसमा चाहिँ कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार भन्ने हुन्छ खण्ड एमा। खण्ड एमा दर्ता चलानी, फाइलिङ र पत्र व्यवहार, टिप्पणी, प्रस्ताव र प्रतिवेदन, जनसम्पर्क व्यवस्थापन, सेवाग्राही गुनासो व्यवस्थापन, बैठक व्यवस्थापन, निर्णय मान्योट लेखन, गोष्ठी कार्यशाला र सेमिनार व्यवस्थापन, अभिलेख व्यवस्थापन, मासिक प्रगति, वार्षिक प्रगति सम्बन्धी व्यवस्थापन, जिन्सी श्रेष्ठताको परिचय र महत्त्व, माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट र जिन्सी खाता सम्बन्धी जानकारी तपाईँमा हुनु पर्यो। कार्य विवरण र अधिकार प्रत्यायोजन, कार्यालय निरीक्षण र अनुगमन, प्रशासकीय कार्य प्रचौट सम्बन्धी व्यवस्था, सङ्गठनात्मक मान्यता र मर्यादा प्रणाली, यी कुराहरू हुन्। यी थिए प्रशासन समूहको
खण्ड ए। अब खण्ड बीमा चाहिँ प्रशासन तथा व्यवस्थापन भन्ने हुन्छ। यसमा चाहिँ सामान्य प्रशासनको परिचय, उद्देश्य र कार्यहरू, यो सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यहरू, सार्वजनिक प्रशासन र विकास प्रशासनको यो बारेमा तपाईँले अध्ययन गरेको हुनु पर्यो। अनि निजामती कर्मचारीको नियुक्ति, काज, सरुवा, बढुवा, बिदा, आचरण, अवकाश र विभागीय सजाय पढ्नुपर्ने हुन्छ। अनि सङ्गठनको परिचय, उद्देश्य, स्वरूप र सङ्गठनका आधार तपाईँले यो पनि अध्ययन गर्नु पर्यो। अनि यो जो संवैधानिक आयोगहरू छन्, संवैधानिक अङ्गहरू छन् 13 वटा, तपाईँले ती पनि राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोक सेवा आयोग, महालेखा परीक्षकको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालय, यी कुरा अध्ययन गर्नु पर्यो। या सँगसँगै 13 वटा तपाईँले संवैधानिक अङ्ग चाहिँ तपाईँले जानेकै हुनुपर्छ। अब चाहिँ छ यो व्यवस्थापनको परिचय, अवधारणा, उद्देश्य र क्षेत्र कार्यहरू। अनि नेतृत्व, निर्णय, उत्प्रेरणा, मनोबल, नियन्त्रण र समन्वयको आवश्यकता र महत्त्व, समूह गतिशीलता, सङ्गठनात्मक परिवर्तन र विकास, समय व्यवस्थापनको महत्त्व, यो कुरा तपाईँमा जानकारी हुनुपर्छ। र अब चाहिँ खण्ड सी। खण्ड सी पनि तपाईँको लागि चाहिँ 30 पूर्णाङ्कको हुन्छ। 30 पूर्णाङ्कको हुने गर्छ। अब सर्ट क्वेसन 4 वटा, लङ क्वेसन एउटा गरेर 30 पूर्णाङ्कको हुन्छ। यसमा चाहिँ सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था हुन्छन्। अब यसमा चाहिँ खासै तपाईँले यो नियम नै पढ्नुपर्ने हुन्छ। नेपाल सरकारको कार्य विभाजन नियमावली, स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्था, स्थानीय प्रशासन ऐन 2028, अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, सार्वजनिक खरिद र यस सम्बन्धी कानुनी व्यवस्था, सूचनाको हक तथा यस सम्बन्धी कानुनी व्यवस्था, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तथा यस सम्बन्धी कानुनी व्यवस्था, अनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन तथा यस सम्बन्धी व्यवस्था, सम्पत्ति शुद्धिकरण निवारण अवधारणा र अभ्यास तथा यस सम्बन्धी कानुनी व्यवस्था तपाईँले अध्ययन गरेको हुनुपर्छ। त्यसैगरी सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र सङ्घीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 तपाईँले अध्ययन गरेको हुनुपर्छ। यो थियो सेवा समूहको तृतीय पत्रको सामान्य प्रशासनको पाठ्यक्रम। अब रहेको छ यो लेखा समूहको। लेखा समूहमा चाहिँ यसमा पनि खण्ड एबिसीले गरेर विभाजन गरिएको हुन्छ। यसमा चाहिँ खण्ड ए चाहिँ 30 पूर्णाङ्कको हुन्छ। सर्ट क्वेसन 4 वटा, लङ क्वेसन एउटा गरेर जम्मा 30 पूर्णाङ्कको दिइएको हुन्छ। यसमा चाहिँ आर्थिक प्रशासन सम्बन्धी व्यवस्था भन्ने हुन्छ। यसमा चाहिँ बजेट अनुमान, स्वीकृति र निकासा, खर्च लेखाङ्कन र प्रतिवेदन, सार्वजनिक क्षेत्र लेखामान, अनि खाता सूची, एकल खाताको टिएसए र निकासा प्रणाली बारेमा अध्ययन गर्नु पर्यो। दोहोरो लेखा प्रणाली, नगद र पूर्वभावी आधारमा लेखा प्रणाली, अनि लेखा फारमहरू अध्ययन गर्नु पर्यो। लेखा प्रमुखको काम, कर्तव्य र अधिकार एवं आर्थिक अनुशासनमा लेखा प्रमुखको भूमिका, यी बारेमा तपाईँलाई अध्ययन हुनुपर्ने हुन्छ। अब खण्ड बीमा चाहिँ 30 पूर्णाङ्कको हुन्छ। यसमा पनि अब सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी जानकारी अन्तर्गत सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य र सिद्धान्त, खरिद कार्यको जिम्मेवारी र खरिद विधि, खरिद सम्झौता कार्यान्वयन, खरिद व्यवस्थापनमा आचरण सम्बन्धी व्यवस्था, खरिद कार्यको अनुगमन, अनि सार्वजनिक खरिद सम्बन्धी कानुनी व्यवस्था, यी बारेमा तपाईँले अध्ययन गर्नु पर्यो। अनि जिन्सी व्यवस्थापनमा सरकारी सम्पत्तिको जिम्मा, लागत र संरक्षण, जिन्सी निरीक्षण, प्रतिवेदन कार्यान्वयन, बर बुझारथी व्यवस्था, लिलाम, मिनाहा र मर्मत सम्हार, वैदेशिक सहायतामा प्राप्त सामानको अभिलेख, यी कुरा अध्ययन गर्नु पर्यो। राजस्व र धरौटी संस्था प्रणाली सम्बन्धी पनि तपाईँमा जानकारी हुनुपर्छ। अनि त्यस पछाडि खण्ड सीमा रहेको छ। खण्ड सी चाहिँ लेखा परीक्षणसँग सम्बन्धित हुन्छ। लेखा परीक्षणको परिचय, उद्देश्य एवं आधारभूत सिद्धान्त, आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक लेखा परीक्षण भनेको छ। अनि लेखा परीक्षण सम्बन्धमा महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार, नियमितता, वित्तीय र कार्यमूलक लेखा परीक्षण सम्बन्धी जानकारी हुनुपर्छ। लेखा परीक्षणका नवीनतम अवधारणाको बारेमा तपाईँले अध्ययन हुनु पर्यो। जोखिममा आधारित लेखा परीक्षण र यसको कार्यान्वयनको अवस्था, सरकारी लेखा परीक्षण मानको अवस्था, बैरोजु फ्रचौट र सम्प्रेषण सम्बन्धी व्यवस्था, सङ्घ प्रदेश स्थानीय तहको लेखा परीक्षण सम्बन्धी व्यवस्था, लेखा परीक्षण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था, यी बारेमा तपाईँले अध्ययन हुनुपर्छ खण्ड सीमा। र खण्ड सी अन्तर्गतै लेखा तथा लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्थामा चाहिँ नेपालको संविधान अध्ययन गर्नु पर्यो। लेखा परीक्षण 2075 अध्ययन गर्नु पर्यो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनी व्यवस्था अध्ययन गर्नु पर्यो। अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी कानुनी व्यवस्था अध्ययन गर्नु पर्यो। आयकर 2058
को बारेमा पनि तपाईले अध्ययन। तृतीय पत्रको सी को जो चाहिँ लेखाको पाठ्यक्रम रहेको थियो। अब तपाईलाई प्रस्तुत गर्दैछौँ यो राजस्वको पाठ्यक्रम तृतीय पत्रको। यसमा चाहिँ खण्ड 35 पूर्णाङ्कको हुन्छ। सर्ट क्वेसन 5 वटा, लङ क्वेसन एउटा गरेर 35 पूर्णाङ्क। नेपालको अर्थव्यवस्थाको बारेमा तपाईले अध्ययन गर्नुपर्ने हुन्छ। नेपालको अर्थतन्त्रका विशेषताहरू, खुल्ला बजार र अर्थतन्त्र, नेपालको आर्थिक नीति, वित्त नीति, मौद्रिक नीति सम्बन्धी जानकारी, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको बजेट तर्जुमा र कार्यान्वयन अवस्था, चालु आवधिक योजनाको बारेमा सामान्य जानकारी, करको बारेमा र गैर कर सम्बन्धी जानकारी तपाईमा हुनुपर्छ। नेपालको वैदेशिक व्यापारको प्रवृत्ति, नेपालमा आन्तरिक ऋण व्यवस्थापन, अनि नेपालमा वैदेशिक सहायता परिचालन, अनि नेपालमा बैंकिङ तथा वित्तीय संस्था सम्बन्धी जानकारी तपाईले लिनु पर्यो। तपाईले यो कुरा अध्ययन गर्नुपर्ने हुन्छ। अनि खण्ड बी मा छ। खण्ड बी मा सम्बन्धित जानकारी लिनु पर्यो। संघीय कर कानुन सम्बन्धी व्यवस्थाको बारेमा अध्ययन गर्नु पर्यो। भन्सार 2064 र नियमावली 2065 को बारेमा अध्ययन गर्नु पर्यो। आयकर ऐन 2058 र नियमावली 2059 अध्ययन गर्नु पर्यो। त्यसपछि मूल्य विवृति कर, अन्तःशुल्क ऐन, मदिरा ऐन अध्ययन गर्नुहोला। अनि खण्ड सी मा चाहिँ राजस्व प्रशासन र वित्त क्षेत्र भन्ने छ। राजस्व प्रशासनको संगठन तथा संगठन र व्यवस्थाको बारेमा तपाईलाई जानकारी हुनुपर्छ। राजस्व चुहावट नियन्त्रण, कर तथा शिक्षाको वर्तमान अवस्था र आवश्यकता, आन्तरिक राजस्वको क्षेत्र, महत्त्व र संरचना, भन्सार सुधार र व्यापार सहजीकरण, नेपालमा सार्वजनिक संस्थानको परिचय, व्यवस्थापन र राजस्वमा योगदान, नेपालमा गैर बैंकिङ वित्त संस्थाको व्यवस्थापन, नेपालको पुँजी बजार, बीमा र सहकारी क्षेत्रको विकास व्यवस्थापन, यो बारेमा तपाईले अध्ययन गर्नुपर्ने हुन्छ। यो थियो तृतीय पत्रको राजस्वको पाठ्यक्रम। अब न्यायको पाठ्यक्रम छ। न्याय र सरकारी वकिल समूहको पाठ्यक्रम छ तृतीय पत्रको। यसमा चाहिँ अब खास गरी कानुनी सम्बन्धी जानकारी लिनुपर्छ। खण्ड ए मा छ। खण्ड ए मा चाहिँ कति पूर्णाङ्क हुन्छ भन्दा 30 पूर्णाङ्कको हुने गर्छ। नेपालको न्यायिक विकासको सामान्य जानकारी, सार्वभौम कानुन, कार्यविधि कानुनको परिचय र भिन्नता, प्रशासनिक निकाय, प्रशासकीय निकायको नियम, सामान्य जानकारी, ढाँचा र संरचना, विचार गर्नुपर्ने कुराहरू, रिटको परिचय, लिखित जवाब, को छ। अदालत र सर्वोच्च अदालत, फिराद पत्र, प्रति उत्तर पत्र र बयानमा खुलाउनु पर्ने कुराहरू, हदम्याद तारिखको परिचय, लिखतमा पुर्याउनु पर्ने रीति, दर्ता र दरपीठ, वारिसनामा र सकारनामाको परिचय हुनु पर्यो, प्रमाणको परिचय हुनु पर्यो। अनि साक्षीको बकपत्र, सोधपुछ जिरह र पुनः सोधपुछको बारेमा तपाईले जानकारी हुनुपर्छ। फैसलाको परिचय, ढाँचा र फैसलामा हुने उल्लेख गर्नुपर्ने कुराहरू पनि यहाँ जान्नुपर्ने हुन्छ। थुनुवा पूर्जी र कैदी पूर्जीको बारेमा पनि तपाईले समानता भिन्नता जान्नु पर्यो। अनि यी यावत कुरा छन्, यी कुरा तपाईले जान्नुपर्ने हुन्छ। अनि खण्ड सी मा छ अपराध अनुसन्धान र अभियोजन एवं सरकारी वकिल सम्बन्धी जानकारी भन्ने छ। यो महाधिवक्ता सम्बन्धी संवैधानिक व्यवस्था के छ यो जान्नु होला। अनि सरकारी वकिल कार्यालयको परिचय के हो जान्नु होला। अनि जति पनि अदालतहरू छन् त्यो अदालतको परिचय, अनि सरकारी वकिलको काम, कर्तव्य, अधिकार जान्नु पर्यो। अनि रिटमा सरकारी पक्षको प्रतिनिधित्व र प्रतिरक्षा सम्बन्धी अवधारणा के छ यी कुरा जान्नुपर्ने हुन्छ। यी यावत कुराहरू छन्। अब अपराध पीडितको परिचय, वर्गीकरण, पीडितका अधिकार, कारागार तथा हिरासतमा रहेका कैदीबन्दीको अधिकार, यी कुरा तपाईले जान्नुपर्ने हुन्छ। अब अर्को छ परराष्ट्र, तृतीय पत्रको परराष्ट्रको पाठ्यक्रम। यसमा चाहिँ इंग्लिश तपाईले बढी जान्नुपर्ने हुन्छ। यहाँ हेर्नु होला, इंग्लिश ल्याङ्ग्वेजबाट दिएको छ। फर्स्ट के अरे खण्ड ए चाहिँ खण्ड ए तपाईको लागि चाहिँ कति पूर्णाङ्क हुन्छ भन्दा 40 पूर्णाङ्कको हुन्छ। त्यसपछि खण्ड बी तपाईको लागि 30 पूर्णाङ्कको हुन्छ र खण्ड सी तपाईको लागि चाहिँ कति पूर्णाङ्कको हुन्छ भन्दा 30 पूर्णाङ्कको हुन्छ। तपाईले यति कुरा अध्ययन गर्नुभयो भने
तपाईले लोकसेवाले प्रकाशन गरेको नायब सुब्बाको विज्ञापनको पाठ्यक्रम यो रहेको थियो। तपाईले पाठ्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र सँगसँगै तपाई लोकसेवाको तयारीमा जुट्नु भएको छ भने आफ्नो तयारीलाई व्यापक र बृहत बनाउनुहोस्। तपाईलाई सफलताको अग्रिम शुभकामना र सँगसँगै तपाईले कुन समूह छनौट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ आजदेखि तयारीमा जुट्नुहोस् शुभकामना भन्दै तपाईको लागि यदि तपाई पनि लोकसेवाको खरिदार नायब सुब्बा र शाखादेखि तयारी गर्नुहुन्छ भने तपाईको तयारीको सारथी बन्नका लागि सोलुसन टिम नेपाल सदैव तयार अवस्थामा रहेको छ। त्यसैले तपाईसँग भएका जिज्ञासा गुनासा र प्रतिक्रिया तपाईले हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईको गुनासो सम्बोधन गर्ने प्रयास हामी गर्नेछौँ र यी र यस्तै लोकसेवालाई सहयोग हुने गरी लोकसेवाका तयारीमा जुट्नुभएका साथीहरूलाई सहयोग पुग्ने गरी हामीले दैनिक रूपमा सामग्री उपलब्ध गराउँदै आएका छौँ। त्यस्ता सामग्रीहरू तयार पार्दै आएका छौँ र हामी निरन्तर रूपमा तपाईको साथमा छौँ। तपाईले आफ्नो तयारीलाई व्यापक बनाउनुहोस् भन्दै यी र यस्तै सामग्री लिएर फेरि पनि आउनेछौँ। आजको यो भिडियोबाट भने म पनि बिदा हुन्छु। नमस्कार।